होइन मसँग रेस खेल्यो होइन एकछिन चाहिँ होइन नाम के अरे जनार्दन शर्मा. अरे बाप रे बाप जनार्दन शर्मा जनार्दन पाओ के अरे शर्मा त अर्थमन्त्री होइन आमा अर्थमन्त्री केडा हाम्रो अर्थमन्त्री है अर्थ ल चक्लेट सक्लेट खानु 20 रुपियाँ मात्र छ मसँग होइन खुल्ला छ होइन अनि सुट्टा सुट्टा चाहिँ नखानु है यो पैसा लगेर फेरि सुट्टा भन्ने थाहा त त खान्छ जस्तो लाउँछ के अरे मलाई ल भाइ किसान नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा र गाइस आज चाहिँ म तपाईँको जाजरकोटको जगतिपुर भेरी नगरपालिकाको 11 नम्बर हो कि 12 नम्बर हो 11 नम्बर सायद त्यो ठाउँमा छु जगतिपुरमा र यहाँ आइसकेपछि यहाँको मेरो पुरानो संस्कृतिहरू लुकेको ठाउँ हो यो मेरो जाजरकोट जिल्लाको राजाहरू यताउता बस्ने र मेरो सन्तानहरू पनि बसेको ठाउँहरू हो हामी अलिकति तल छिरे तल चाहिँ गएको छौँ यहाँबाट 5-7 किलोमिटर र यहाँको चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरू छ र म तपाईँहरूलाई आज खिचेर चाहिँ देखाउने प्रयास गर्नेछु यहाँ चाहिँ तपाईँहरूलाई के छ त्यसको वर्णन पनि गर्नेवाला छु रेसी गाइड भिडियो हेर्दै गर्नु होला ढुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ होइन यहाँको चाहिँ तपाईँको एकदमै यो जमानाका ढुङ्गाहरू हुन् र एकदमै यो राजाहरूले यहाँबाट फालेको यस्तो यस्तो भन्ने हुन्छ नि लाइक त्यस्तो टाइपको ढुङ्गाहरू र यतातिर चाहिँ मेरो गाउँ तलतिर कुदु चाहिँ यो कुदु मेरो गाउँ भयो र सबभन्दा स्पेसल चिज भनेको चाहिँ यहाँ चाहिँ केटा होइन यो भनेको के हो भने घट्ट पहिला चाहिँ यहाँ चाहिँ हावाबाट चल्थ्यो अरे यो घट्ट चाहिँ होइन जमानामा हाम्रो बाउहरू बाजेहरू बाउले चाहिँ देख्न पायो बाजेहरूले पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ भित्र चाहिँ यस्तो छ होइन अनि तपाईँको देख्न सक्नुहुन्छ त्यहाँ पनि आकार आकारका ढुङ्गाहरू चाहिँ छन् होइन र यतातिर चाहिँ यस्तो छ यो हावाबाट यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो मेन्टेन गरेको होइन त्यो अलिअलि सिमेन्टहरू लगाएको छ नि त्यो भएको कारण यो सबै ढुङ्गाहरू मात्रै बनाएको छ यो चाहिँ कति वर्ष पुरानो रुख होला क्या यो पिपलको रुख चाहिँ होइन कहिले हो कहिले अब त्यो थाहा पनि छैन हामीलाई चाहिँ होइन यो जमाना हामी जन्मेदेखि यो देखिरहेको हो हुँदै जाँदाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जगतिपुर बस्ती छ यो अलिकति बजार क्षेत्र चाहिँ यो हो यहाँबाट चाहिँ यहाँ अलिअलि यो जति पनि घरहरू देख्न सक्नुहुन्छ यो घर मेन बस्ती भनेको योभन्दा तलतिर छ होइन अब पिपलको रुखको बारेमा पनि तपाईँले देखिसकेँ यहाँबाट चाहिँ जाजरकोट अलिकति देखिँदो रहेछ पारि पारि अलिअलि हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ अलिअलि हिमालहरू देखिरहेको छ अनि यतापट्टिबाट भिङ्गर्न देख्न सक्नुहुन्छ यसको चाहिँ अब मैले 2-4 वटा सर्ट चाहिँ बबाल लाग्नेवाला छु चाहिँ तपाईँको यहाँबाट चाहिँ जानुपर्ने त्यहाँ कार्की गाउँ चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ यहाँ चाहिँ पुलिस चौकी चाहिँ थिएन पहिला अहिले चाहिँ पुलिस चौकी भएको छ म चाहिँ अब यहाँबाट चाहिँ निस्किनुपर्ने हुन्छ होइन अलिअलि गाउँतिरको यताउता सर्टहरू देखाउँछु र त्यहाँ तल एउटा देवल भन्ने ठाउँ छ त्यो देवल पनि म तपाईँहरूलाई देखाउँछु अब यहाँबाट चाहिँ हिँडिसकेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ होइन त्यो चाहिँ जगतिपुरको एकदमै अहिले चाहिँ हराभरा भएर जता नि चोरी चोरी पुलिस छन् होइन आमा छोरो होइन यसरी चलाइदिन्छु त मैले यहाँ चाहिँ होइन 3 जना केटाहरू पुरा होइन तपाईँ चाहिँ बाइक चलाउनु रे अनि तपाईँको बाइकले चाहिँ हामी भेटाइदिन्छौँ भनिरहेछन् क्या होइन पुरा तरिकाले आमामा मलाई बाइकसँग जितिदिन्छु रेस खेल्छु भनेर चाहिँ ए बा वै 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 के गरिरहेको केटाहरू कडा केटाहरू चाहिँ होइन मसँग रेस खेल्यो होइन एकछिन चाहिँ होइन तर अब बाइक जति त कहाँ सक्थ्यो नि भुराभारीहरू भेटाइदिन्छ तेरो नाम के अरे जनार्दन शर्मा अरे बाप रे बाप जनार्दन शर्मा जनार्दन पाओ के अरे शर्मा त अर्थमन्त्री होइन आमा अर्थमन्त्री केटा हाम्रो अर्थमन्त्री है अर्थमन्त्री अनि तेरो नाम मेरो नाम छविलाल गौतम छविलाल गौतम अनि विनायक बिका ओ माई गॉड सही हो अनि त्यसो भए अनि तिमीहरूलाई गीत गाउन आउँछ केटा हान्देऊ नि त एउटा ऱ्याप ल के आउँछ ल भन्दै गाइदेऊ नि त एउटा किन लजाइछौ र हान्देऊ न गा केटा हो हान्देऊ हान्देऊ हान्दिएको हान्दे जनार्दन भएर डराउने हो नि त गीत के हुन्छ र गाएर होइन डल्ली नाच्दै भन्ने एउटा हान्दे नि त ल हान्दे हान्दे
होइन अनि ल चक्लेट सक्लेट खानु 20 रुपियाँ मात्र छ मसँग होइन खुल्ला छैन अनि सुट्टा सुट्टा चाहिँ नखानु है यो पैसा लगाएर फेरि सुट्टा भन्ने थाहा छ त खान्छ जस्तो लाउँछ के र मलाई ल भाइ किसान त्यहाँनिर चाहिँ नजिकै एउटा चाहिँ अर्को तपाईँले देख्न सक्नुहुन्छ माथिको जस्तै एउटा बनावट चाहिँ हो र यो चाहिँ फरक किसिमको यो चाहिँ देवल हो होइन देवल भनिन्छ यसलाई हामीले चाहिँ देख्न सक्नुहुन्छ बब्बाल चाहिँ यहाँ चाहिँ आमामा भ्यू देख्न सक्नुहुन्छ यहाँ पनि एक दुईवटा सर्ट लिन्छु मैले फेरि त्यहाँनिर म चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ After my silver soul, can you dig any deeper now? I gave you all I know. चाहिँ अलिकति त्यतातिर चाहिँ छ अनि त्यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यतातिर पनि अलिकति बस्ती छ यहाँ मान्छे चाहिँ बारीमा काम गरिरहेको छन् साग टिपिरहेको छन् यो देखिसक्नुभयो तपाईँले यता त एन्टीलाई बब्बाल परिरहेको छ यता चाहिँ दामी भ्यूगेडा हो दामी आ अहिले चाहिँ म तपाईँहरूले देख्न सक्नुहुन्छ होइन ठ्याक्कै यो मेरो गाउँको माथि चाहिँ आएको छु होइन यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो गाउँ चाहिँ दामी देखिरहेको छ यो चाहिँ मेरो गाउँ हो तलको कुदो होइन यो चाहिँ भेरनगरपालिका 13 पर्छ यता देख्न सक्नुहुन्छ त्यो पारिपट्टिको चाहिँ चौरजारी अनि त्यस पछाडि लाएर ऊ त्यो अलिअलि देखिरहेको छ त्यो भने जाजरकोट खलङ्गा हो यो चाहिँ मध्य पाहाडे हाइवे दामी छ होइन केटा हो ए गाउँ चाहिँ बबाल हेर मेरो गाउँ है दुईवटा सर चाहिँ हेरौँ होइन यहाँबाट चाहिँ दामी देखिरहेको छ यता पनि उतातिर चाहिँ पारी कुर्ती सल्यानतिर परौँ होइन अनि त्यसपछि ऊ त्यो अलिकति खोला छ यता रुकुम यता सल्यान यो चाहिँ जाजरकोट है यो भेग चाहिँ जाजरकोट हो त्यो चाहिँ चौरजारी रुकुम पश्चिमको चौरजारी भन्ने ठाउँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै मध्ये पाहाडे आयो है दामी तरिकाले यतातिर अब यहाँबाट चाहिँ होइन त्यो केटा हो यहाँबाट हिँड्नुपर्ने हुन्छ मैले चाहिँ अब तल घर भेटौँ सो गाइस म चाहिँ यहाँबाट हिँडिसकेको छु तपाईँहरूले हामी चाहिँ अहिले चाहिँ यहाँ ठ्याक्कै मजाको छु कुदु बजारमा चाहिँ होइन अब तपाईँहरूले माथितिरको भिडियोहरू चाहिँ हेर्नुभयो होला र कस्तो लाग्यो मेरो गाउँ तपाईँले देवल पनि हेर्नुभयो बायोघाट पनि हेर्नुभयो पुरानो पुरानो यो चाहिँ मेरो दाई अनि होइन अनि टक्क लगाएर अब हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ एकछिन चाहिँ होइन एकछिन बसेर चाहिँ अब घरतिर जानुपर्ने हुन्छ त्यही हो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पक्कै पनि दिन नबिर्सिनु होला र यस्तै यस्तै रमाइला भिडियो हेर्नका लागि पक्कै पनि मेरो सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला लेट्स सी